त्रिभुवन विश्वविद्यालय पछिल्लो समय यसको साग गिर्दै गर्दा अहिले 14 वर्षपछि सोभि निर्वाचन बनेको छ। यसको सबैभन्दा ठुलो चुनौती नै यसलाई लयमा फर्काउनु। केही समय यता विश्वविद्यालयले आफ्नो लय बिर्से जस्तो देखिन्छ। यो लय भन्नाले यसको सिस्टम हो। विश्वविद्यालयमा विद्यार्थीले पढ्न चाहनका लागि आफ्नो इन्ट्रान्सका लागि फर्म भरेको दिनदेखि लिएर उसले डकुमेन्ट लिएको दिनसम्म सबै सिस्टमभित्र आउँछ, विश्वविद्यालयको सिस्टमभित्र आउँछ। पछिल्लो समय विश्वविद्यालयमा थुप्रै व्यतिथि छन्। विश्वविद्यालय ढिलासुस्तीको चङ्गुलमा फसेको छ, विश्वविद्यालय अनियमितताको चङ्गुलमा फसेको छ। त्यसैले विश्वविद्यालयका चुनौतीभित्र यसको परीक्षा प्रणाली, यसको ढिलासुस्ती, यसले आजसम्म रिसर्च सेन्टरहरूलाई एक्टिभ गराउन सकेको छैन। यो विश्वविद्यालय जस्तो हुनुपर्ने हो रिसर्च सेक्टरमा, त्यस्तो हुन सकेको छैन। यी सबै कुराहरू विश्वविद्यालयको चुनौतीभित्र पर्छन्। अझै ठुलो कुरा के हो भने यसको बौद्धिक सम्पत्ति संरक्षण र यसको भौतिक सम्पत्ति संरक्षण पनि चुनौतीभित्र पर्छ। विश्वविद्यालयको सम्पत्ति अहिले थुप्रै ठाउँमा अपचलन भएको छ। यसको भौतिक सम्पत्ति संरक्षण र यहाँका बौद्धिक वर्गहरूले, यहाँका प्राध्यापकहरूले गर्ने रिसर्चहरूलाई चाहिँ संरक्षण गर्न सक्नु, रिसर्चहरूलाई बढी प्रायोरिटी दिन सक्नु अहिलेको अर्को चुनौतीभित्र पर्छ। त्यसै गरी विश्वविद्यालयका रिसर्च लेभलका एमफिल पिएचडीका विद्यार्थीहरूलाई, एमफिल पिएचडी गर्ने व्यक्तिहरूलाई, रिसर्चरहरूलाई रिसर्च फेलोसिपसँग जोड्नु, या आज विश्वविद्यालयलाई फेरि समाजसँग जोड्नु, या मार्केटसँग जोड्नु, या कर्पोरेटहरूसँग जोड्नु नै अहिले विश्वविद्यालयको एउटा चुनौती हो। यसले आम मार्केटको डिमान्डलाई फुलफिल गर्न सक्छ कि सक्दैन भन्ने एउटा चुनौती थपिएको छ। विद्यार्थीहरू, थुप्रै विद्यार्थीहरू निराश छन्। यो निराशालाई चिर्नु नै एउटा चुनौती हो। अब निराशा हुनुको कारण तपाईँहरूलाई थाहा छ, विश्वविद्यालय ढिलासुस्तीको चङ्गुलमा छ। त्यही प्राध्यापक हुनुहुन्छ त्यही विश्वविद्यालयको, तर उहाँको छोरा चाहिँ बच्चादेखि म इन्सपेक्टर बन्छु भनेर भन्दो रहेछ। तर यसपटक उहाँको छोराको इन्सपेक्टरबाट दिन वञ्चित के कारणले हुनुभएछ भने उहाँको 25 वर्ष क्रस भएछ, तर विश्वविद्यालयले बेचुलरको रिजल्ट निकाल्न ढिलासुस्ती गरिदिएछ। त्यस कारणले उहाँ चाहिँ इन्सपेक्टर हुनबाट वञ्चित हुनुभएछ। त्यसैले मैले भन्न खोजेको के हो भने यो एउटा वञ्चित हुने एउटा इक्जाम्पल मात्रै हो, तर योभित्र ठुलो निराशा जोडिएको छ। त्यस कारण विश्वविद्यालयको निराशा चिर्नु, विश्वविद्यालयलाई सिस्टममा ल्याउनु नै सबैभन्दा ठुलो छ। सबै काम तपाईँले गर्नुपर्छ भनेर भन्दा पनि तपाईँले आवाज उठाउनुपर्छ, विभिन्न निकायमा गएर हाम्रो प्रतिनिधि भएर तपाईँले आवाज उठाउनुपर्छ भनेर उहाँले मलाई पठाउनु भएको, त्यो मलाई राम्ररी बोध छ। र विश्वविद्यालयका यी सबै चुनौतीहरूलाई चिर्नका लागि सबैभन्दा पहिला विश्वविद्यालयको राजनीतिक भागभण्डाको अन्त्य गरिनै पर्छ। अहिले विश्वविद्यालय राजनीतिक भागभण्डाको चङ्गुलमा फसेको छ। विश्वविद्यालयका पदाधिकारीहरू अहिले राजनीतिक नियुक्तिका आधारमा हुन्छन्। पदाधिकारी मात्रै होइन, विश्वविद्यालयको एकाडेमिक काउन्सिलमा पनि राजनीतिक नियुक्ति हुन्छ। विश्वविद्यालयको सब्जेक्ट कमिटीमा पनि फलानु पार्टीको मान्छे यो सब्जेक्ट कमिटीमा राखिनुपर्छ भनेर नियुक्ति हुन्छ। विश्वविद्यालयका 4 रिसर्च सेन्टर छन्, ती सबै पूर्ण जीर्ण अवस्थामा छन्, मृत्युशैयामा छन्। तर त्यहाँका प्रमुखदेखि लिएर त्यहाँका रिसर्चरहरू पनि राजनीतिक नियुक्तिका आधारमा हुन्छ। हो, यसको अन्त्य गरिनु सबैभन्दा ठुलो चुनौती हो। यसका लागि मैले आवाज उठाउने हो, सिनेटमा गएर आवाज उठाउने हो, विद्यार्थीको आवाज विश्वविद्यालयका पदाधिकारीसँग र सम्बन्धित निकायसँग उठाउने हो, नेपाल सरकारसँग जोरदार माग गर्ने हो, देशैभरिका सबै सोभिका साथीहरूलाई चाहिँ एकत्रित गरेर यो कुरामा कन्भिन्स गरेर राजनीतिक भागभण्डाका विरुद्धमा सबैभन्दा पहिला बोल्ने हो। यो हाम्रो सबैभन्दा पहिलो एउटा चुनौती पनि हो, यो हाम्रो जिम्मेवारी हो, हामी यो गर्छौँ। अर्को कुरा, विश्वविद्यालयमा अब एउटा ओभरल्यापिङ टेनर सुरु गर्नु छ। यसै पटकदेखि यही कार्तिकमा विश्वविद्यालयका पदाधिकारीहरूको भिसी रेक्टर रजिस्ट्रारहरूको समय सकिँदैछ। यसै पटक विश्वविद्यालयका पदाधिकारी नियुक्ति गर्दै गर्दा 3 अगाडि अब को भिसी बन्दैछ, को रेक्टर बन्दैछ, को रजिस्ट्रार बन्दैछ, 3 अगाडि कम्तीमा नेपाल सरकारले नियुक्त गर्नुपर्छ। त्यसले के हुन्छ भने भिसी रेक्टर रजिस्ट्रार बन्दै गर्दा 3 उहाँहरूले ट्रेनिङ पाउनुहुन्छ, के रहेछ, कसरी चलाउनु पर्ने रहेछ, यसका संयन्त्र के रहेछन् सबै थाहा पाउनुहुन्छ। ठुलो विश्वविद्यालय हो त्रिभुवन विश्वविद्यालय, आजै अपोइन्टमेन्ट लिएर आजै धेरै कुरा उहाँले कार्यान्वयन गराउन सक्नुहुन्न। त्यसैले 3 अगाडि नै ओभरल्यापिङ टेनर सुरु गर्नुपर्ने छ, यसका लागि हामी आवाज उठाउँछौँ। यसै गरी म अरू मात्रै बोल्दिनँ, सेवा आयोगको तपाईँलाई थाहा छ होला, विश्वविद्यालयको सेवा आयोग पछिल्लो समय लामो समयदेखि रिक्त छ। यसका लागि पनि नेपाल सरकारलाई हामीले अनुरोध गर्दछौँ, सोभिको तर्फबाट विश्वविद्यालयका पदाधिकारीहरूलाई पनि यसका लागि इनिसिएसन लिनका लागि पनि हार्दिक अनुरोध गर्दछौँ। अब त्यो सँगसँगै हामीले गर्ने अर्को काम के हो भने सोभिको अडिट हो। अहिले देशैभरि योभन्दा अगाडिका सोभिहरूमा अडिटमा ठुलो प्रब्लम छ। सोभिले विश्वविद्यालयको अडिट माग्ने, विश्वविद्यालय भ्रष्टाचारको चङ्गुलमा फसेको छ भन्ने, तर आफ्नै सोभिको खाता चाहिँ
अपचलन भयो कि होइन, ट्रान्सप्यारेन्ट देखाउन सक्छ कि सक्दैन भन्ने चुनौती छ, यो पछिल्लो समय नभएको देखिन्छ। त्यसैले यसपटकको अर्को चुनौती हाम्रो र यसलाई गर्नै पर्ने काम के हो भने सोभ्यूलाई अनिवार्य रूपमा अडिट गराउँ, हामी त्यो पनि गराउँछौँ, र विश्वविद्यालयका रिसर्च सेन्टरहरूलाई रिभाइटलाइज गराएर, यिनीहरूलाई रिभाइभ गराएर हामी विश्वविद्यालय डिजिटलाइजेसनमा लैजान चाहन्छौँ। विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयको ढिलासुस्ती अन्त्य, विश्वविद्यालयको फर्म भर्ने सिस्टम, सबै कुरालाई डिजिटलाइज गर्यो भने विश्वविद्यालयका विद्यार्थीहरू कम्तीमा आफ्नो भरोसा गर्छन्, आफ्नो समयमा सबै कुराहरू प्राप्त गर्छन्, यसले विश्वविद्यालयलाई जोगाउँछ। पछिल्लो समय 14 वर्ष सुबी निर्वाचन नहुँदै गर्दा दुईवटा कुरा मैले के भेट्टाएँ भने, एउटा यो इयर ग्याप त आफैमा हो, 14 वर्षसम्म पुरानो मान्छेको हो, अहिलेको मान्छेसँग टचै छैन, हामीसँग टच नै छैन, खोज्नुपर्ने अवस्था आयो, एउटा यो इयर ग्याप भयो। त्यो सँगसँगै इन्फर्मेसन ग्याप भनेको सोभ्यूले कसरी कार्य सम्पादन गर्थ्यो, यसको नर्म्सहरू के थिए, टर्म्स एन्ड कन्डिसनहरू के थिए, यो कुराहरूको पनि ग्याप भयो, या यसको ओज के थियो, गर्नुपर्ने कार्यशैलीहरू कस्ता थिए, यी सबै कुराहरूको एज ग्याप सँगसँगै इन्फर्मेसन ग्याप पनि भएछ। यसलाई फिक्स गर्नु, म्याच गर्नु नै आफैमा, सिस्टममा ल्याउनु। अब टियुको केसमा चाहिँ केन्द्रीय क्याम्पसमा अहिलेसम्म सोभ्यूको कार्यालय नै छैन, त्यो बनाउनु, यसलाई सिस्टममा ल्याउनु, एउटा फर्ममा ल्याउनु, अपरेसनमा जानु नै एउटा चुनौतीको रूपमा रह्यो मेरो अनुभव चाहिँ। यसलाई अपरेसनल बनाउनका लागि एउटा असहजीकरण हुँदो रहेछ एज र इन्फर्मेसन ग्याप हुँदा भन्ने मैले फिल गरेँ व्यक्तिगत रूपमा। त्यो सँगसँगै तपाईँले भनिराख्नु भएको थियो सुधारका लागि के गर्नुहुन्छ, र विश्वविद्यालयका विद्यार्थीहरू अहिले विश्वविद्यालयमा भेटिनुभन्दा कन्सल्टेन्सीमा बढी भेटिन्छन् भन्नुभयो। अब यो कन्सल्टेन्सीमा भेटिनुको एउटा कारण के हो भने, विश्वविद्यालयले आफूले आफ्ना विद्यार्थीहरूलाई कन्भिन्स गर्न सकेन, या विद्यार्थीलाई विश्वास दिलाउन सकेन। सिभिलाइजेसन अफ दि युनिभर्सिटी भन्छ, युनिभर्सिटी आफै सिस्टममा चल्न सकेन, उसले समयमा परीक्षा गर्न सकेन, विद्यार्थीलाई तिम्रो भविष्य हामी सेक्योर गर्छौँ भनेर भन्न सकेन, विश्वविद्यालयले पढाएका थियोरीहरू ग्राउन्डसँग मिलेनन्, विश्वविद्यालयले पढाएको दिएको स्किल ग्राउन्डसँग मार्केटसँग म्याच भएन, त्यसकारणले विद्यार्थीलाई अनसेक्योर फिल हुन थाल्यो। साइन्स पढ्ने विद्यार्थी जिन्दगीभरि साइन्स पढ्छ, 20-25 वर्ष साइन्स पढेर कि टिचिङमै फर्किनुपर्छ, होइन भने विदेश जानुपर्छ, हो यस्तो समस्या आइसकेपछि विद्यार्थीहरूले अहिले विश्वविद्यालयभन्दा पनि कन्सल्टेन्सीमा, अझ त्यो सँगसँगै तपाईँले किर्तिपुरमा गएर हेर्नुभयो भने एमएससी गरिराखेको, एमएड गरिराखेको, एमए गरिराखेको, एमबिएस गरिराखेको धेरै साथीहरू दिउँसो क्लासमा जानुहुन्छ, साँझ बिहान त्यही विश्वविद्यालयको पेरिफेरीमा लोकसेवाको या विदेश जाने कक्षाहरूको तयारी गर्नुहुन्छ। यो भनेको दुःखद पक्ष हो। त्यो भनेको के हो त भन्दा, विश्वविद्यालयले यसलाई विद्यार्थीलाई विश्वास दिलाउन सकेन। हो अब हाम्रो चुनौती, हाम्रो प्रयास चाहिँ विश्वविद्यालयलाई विद्यार्थीलाई सेक्योर गराउने सक्ने गरी, विश्वास दिलाउन सक्ने गरी सुधारको बाटोमा लैजाने हो, हाम्रो पहिलो काम यही हो। अब अर्को कुरा, विद्यार्थीलाई रिसर्चसँग र इनोभेसनसँग जोडाउनका लागि हामीले हाम्रो तर्फबाट उठाउने आवाजहरू सम्बन्धित निकायमा दिनुपर्ने दबाबहरू हामी दिन्छौँ। यसको इन्फ्रास्ट्रक्चरको कुरादेखि लिएर यसको रेगुलेसनका कुराहरू अनि क्यालेन्डर लागू गराउने कुराहरूमा हामी लाग्छौँ। यो सुधारका लागि हाम्रो हरपल प्रयास हुन्छ। विश्वविद्यालय आफ्नो क्यालेन्डर फलो नगर्न सकेपछि देशका विद्यार्थीहरूको, विश्वविद्यालयको क्यालेन्डर एक दिन ढिलाउनु देशका लाखौँ मान्छेहरूको भविष्य ढिलाउनु हो, त्यस कारणले यसलाई कार्यान्वयन गराउनतिर हामी लाग्छौँ। राजनीतिक नियुक्तिको अन्त्यदेखि लिएर सबै कुराहरूमा सोभ्यू अब बोल्छ, देशैभरिका साथीहरू हामीसँग समन्वय गरेर, हामी सबैसँग समन्वय गरेर, हामी सबै साथीहरू एकजुट भएर बोल्छौँ, विश्वविद्यालय सुधारको बाटोमा जान्छौँ।